आदरणीय दर्शकबिन, आज हामी सम्बोधन कार्यक्रमको चौथो संस्करणमा आइपुगेका छौँ र हामीले आज एसडिएफ पार्टीका वरिष्ठ नेता नेतृगण अनि लोकसभा एमपी अनि हाम्रो मन्त्रीगण र पार्टीका विधानसभा जस्तो गरिमामय पदमा बस्ने हाम्रा उच्च ओहदाका सर र मन्त्री महोदय र पार्टीका वरिष्ठ उच्च पदहरूमा आसीन व्यक्तिहरूलाई हामीले आजको कार्यक्रममा निम्ताएका छौँ र यहाँहरू सबैलाई मेरो तर्फबाट नमस्कार। यहाँ लोकसभाका पूर्व एमपी र हाम्रो एकजना चेली उहाँ मन्त्री हुनुहुन्थ्यो पहिला सरकारमा र विधानसभा अध्यक्ष र मन्त्री जस्ता गरिमामय पदमा बस्नुभएका सर केटी गाल्छन् साहब र उहाँहरूसँग हामीले आज यो एसडिएफ पार्टीको 29औं स्थापना दिवसमा विभिन्न प्रस्तावहरू पार्टीले ग्रहण गरेको छ र यो प्रस्तावहरू किन महत्त्वपूर्ण छ र यी प्रस्तावहरूले सिक्किमेली जनतालाई कसरी फाइदा दिन सक्छ र यी प्रस्तावहरूमा सिक्किमेली जनताको सुरक्षा, सम्वर्धन, विकास र सिक्किमेली जनताको भाग्य कसरी गाँसिएको छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ र यो हाम्रो चर्चाले हाम्रा रेजुलेसनहरूको गहनता र त्यसको मर्म बारेमा तपाईहरुलाई अवश्य पनि जानकारी गराउनेछ भन्ने मैले सोचेको छु र सर्वप्रथम म रेजुलेसन नम्बर 1 मा हाम्रो सिक्किमको स्पेशल प्रावधान संविधानले हामीलाई जुन सुरक्षा गरेको छ 371 एफ र त्यो माथि हाम्रो पार्टीले एउटा रेजुलेसन बनाएको छ। यो रेजुलेसन भित्र के कस्ता कुराहरू छन् र यसले सिक्किमेली जनतालाई कसरी सेफगार्ड गर्न सक्छ भन्ने कुरामा म ग्याल्छन साहबलाई यो बारेमा केही बताइदिनुहुन्छ भन्ने म चाहन्छु। धन्यवाद खरेलज्यू। र अब प्रजातन्त्रमा विशेष गरी पोलिटिकल पार्टिज या त राजनैतिक दलहरू हुने गर्छन् र जुनै पनि पोलिटिकल पार्टी या राजनैतिक दल हुन्छ त्यो प्रत्येक विशेष पार्टीको आफ्नो नीति सिद्धान्त कार्यक्रम आफ्नो मुद्दाहरू उठाउने एउटा जनताको हितमा एउटा आइडियोलोजी हुन्छ, फिलोसफी हुन्छ र त्यसकारणले अब सर्वप्रथम त एसडिएफ पार्टी के हो, किन बनेको या एसडिएफ कुन मुद्दामा ओढेको छ या बसेको छ भन्ने कुरा लिँदा चाहिँ प्रथम त अब हामीले यो संविधानमा जानुपर्छ, किनभने धेरै हाम्रो अति आदरणीय सिक्किमेली जनताले यो हाम्रो संविधान तथा कन्स्टिट्युसन अफ द पार्टीलाई हेर्नु भएको छैन होला, सायद पढेको पनि छैन र यहाँ हाम्रो पार्टीको जो एउटा आइडियोलोजी छ है, राजनीति, अब हाम्रो राजनीतिको एउटा नीति सिद्धान्त जो कार्यक्रम बनेको छ यो आइडियोलोजी सबै यो संविधानमा जुडेको हुन्छ र विशेष यहाँ म छोटकरीमा 1-2वटा प्याराग्राफ क्लजेस म पढ्न चाहन्छु। अब सर्वप्रथम के छ भन्दा हाम्रो पार्टी चाहिँ भारतको संविधानको आधारमा बनेको र भारतको संविधानभित्र पनि पढेको विशेष गरी धारा आर्टिकल 371 एफ जो सिक्किमसँग जोडिएको छ 371 एफ आर्टिकलसँग तथा 371 एफ को आधारमा तथा 371 एफलाई सुरक्षा गर्ने भन्ने एउटा पार्टी छ र जब हाम्रो पार्टी प्रथमपल्ट जब गठन भए 1993 मा र त्यति बेला त्यसको बाद हाम्रो यो संविधानहरू बन्यो र म खाली आर्टिकल 6 ए बी सी सम्म चाहिँ म पढ्न चाहन्छु। यहाँ भनेको छ एसडिएफ पार्टी बेयर्स ट्रू फेथ एन्ड एलिजेन्स टु द सेक्रेड कन्स्टिट्युसन अफ इन्डिया एज बाई ल एस्ट्याब्लिस्ड एन्ड टु द प्रिन्सिपल्स अफ सोशलिजम एन्ड डेमोक्रेसी, समाजवाद र प्रजातन्त्रवादको कुरा आयो, एन्ड शल अपहोल्ड द सोभरेन्टी, युनिटी एन्ड इन्टिग्रिटी अफ द इन्डियन युनियन। बीमा आयो it shall fight to uphold the political, social and economic rights and privileges of the people of Sikkim as provided under the Indian Constitution। बीमा यो आयो। त्यहाँदेखि तपाईँको सीमा आयो it shall strive diligently for the upliftment of the socially and economically backward sections of the people of Sikkim। र 1-2वटा मैले यो पढेको छु र त्यसरी नै अब हेर्दै गएपछि यो एसडिएफ पार्टीको यो महत्त्व तथा महत्त्वपूर्ण एउटा विषय धेरैले बुझेको छैनन्
या त बुझेको पढेको छैनन् होला। यहाँ के लेखेको छ भन्दाखेरि को चाहिँ हाम्रो पार्टीको मेम्बर हुनसक्छ या त पार्टी कसको लागि बनेको छ भन्ने कुरामा चाहिँ एनी इन्डियन सिटिजन who is a Sikkimese and has attained the age of 18 years and who is not guilty of any kind of social, political or economic offense or associated with any whatsoever crime भन्दैछ। मतलब विशेष गरी यो पार्टी चाहिँ कसको पार्टी भन्दाखेरि सिक्किमेको पार्टी, सिक्किमे जनताको पार्टी भन्ने कुरा छ। र यहाँबाट बुझिन्छ, स्पष्ट बुझिन्छ के हो भने एसडिएफ पार्टी चाहिँ सिक्किमेको लागि बनेको, एसडिएफ पार्टी सिक्किमे हितको लागि बनेको र एसडिएफ पार्टी चाहिँ विशेष गरी आर्टिकल 371F मा दिएका जो कानुनी कुराहरू छन्, महत्त्वपूर्ण विषयहरू छन्, जस सिक्किमे जनताको लागि हक र अधिकार सुरक्षा गर्ने कुराहरू छन्, यसलाई पूर्ण रूपमा हामी अगाडि लगाएर बढ्ने एउटा पार्टी छ। र खुसी लाग्छ कि यसपालि हामीले हिजो अस्ति 1-2 दिन अगाडि 4 मार्च 29th इयर अफ हाम्रो जुन चाहिँ एसडिएफ डे फाउन्डेसन हामीले सेलिब्रेट गरेको छौँ। र यो विशेष गरी चाहिँ अब म यही भन्न चाहन्छु, हाम्रो संविधानको आधारमा बनेको पार्टी 2 नम्बरमा चाहिँ सिक्किम र सिक्किमेको हितमा बनेको एसडिएफ पार्टी हो, त्यही म राख्न चाहन्छु। अनि सर जुन यो 371F धारालाई अक्षुण्ण राख्न हाम्रो पार्टीले धेरै महत्त्वपूर्ण योगदानहरू सिक्किमेली राजनीतिमा दिँदै आएको छ र अहिलेको परिस्थितिमा यो 371F धारामा कतै धक्का लाग्दैछ कि भन्ने खालका आशंकाहरू उब्जेका छन्। र यहाँ हाम्रो पहिला एउटा सिक्किमको प्रतिनिधित्व गरेर लोकसेवामा गएर सिक्किमेली जनताका हकका बारेमा धेरै मुद्दाहरू पनि उठाउनु भएको छ। त्यसले गर्दाखेरि यो सन्दर्भमा तपाईँले अहिलेको परिवेशमा सिक्किमको एसडिएफ पार्टीले उठाएका अहम मुद्दाहरू र वर्तमान अवस्थामा राजनीतिक परिवेशमा देखिएको जुन विसङ्गतिहरू, अप्ठ्यारा बाटाहरूलाई कसरी हेरिरहनु भएको छ सरले? यो अब यहाँ हाम्रो गेल्चन सरले स्पष्टीकरण दिनुभयो कि कसरी चाहिँ अब यो हाम्रो पार्टीको लागि चाहिँ यो हामीले भन्छौँ नि अङ्ग्रेजीमा चाहिँ सेन्ट्रालिटी 371F चाहिँ कसरी केन्द्रित भयो, कसरी चाहिँ हाम्रो पार्टीको लक्ष्यमा अथवा हाम्रो पार्टीको जुन मुद्दाहरूमा चाहिँ यो चाहिँ नम्बर 1 मै आउँछ। किनभने 371F कै आधारमा चाहिँ सिक्किम बनिएको। अब यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी सिक्किमेहरू चाहिँ जम्मै हामी स्टेट, हाम्रै स्टेटसँग चाहिँ हामी 22nd स्टेट अफ इन्डिया, हाम्रो कन्ट्रीसँगै, हाम्रो माटैसँगै हामी चाहिँ 22nd स्टेट अफ इन्डिया। सर अनि यस्तो संवेदनशील मुद्दा रहेछ र आज सरकारले बाहिरका मान्छेहरूलाई कुन आधारमा नियुक्ति दिँदैछ त? अब यस्तो छ कि यसमा म त्यतापट्टि हामी आज हामी चाहिँ यो यतापट्टि जाउँ जहाँ चाहिँ हाम्रो जो हाम्रो दर्शक वृन्दहरू हुन्छन् उहाँहरूले चाहिँ यो चाहिँ उहाँले चाल पाओस् न कि हाउ इम्पोर्टेन्ट यो 371F इज। अब यो त एउटा यसै हेर्दाखेरि त इट इज क्लज 371F, तर क्लज 371F को जो स्पिरिट छ, अब जस्तो आज तपाईँलाई थाहा छ कि अहिलेदेखि नै तपाईँले 2-3 वटा तपाईँले न्युज आइटमहरू पढ्नु हुँदैछ कि एउटा हिजो मात्रै एउटा न्युज आइटम आयो, यो स्टेट ब्याङ्क अफ सिक्किम चाहिँ कसरी चाहिँ यो चाहिँ आरबिआई को अन्डरमा छैन भनेर चाहिँ एउटा ठुलो मतलब दिल्लीको एउटा ठुलो के भन्छ थिङ्क ट्याङ्कले त्यो कुरा उठाएको छ। त्यसकै अगाडि एउटा बिजनेस स्ट्यान्डर्डमा पनि एउटा कुराहरू उठे र हाम्रो स्टेट ब्याङ्क अफ इन्डियाका म्यानेजिङ डाइरेक्टर अथवा त्यहाँको प्रमुख डाइरेक्टरले चाहिँ भन्नुभयो कि चाहिँ यस्तो कुरै छैन। तर अब स्टेट ब्याङ्क अफ इन्डियालाई चाहिँ फेरि पनि कहीँ यसरी फेलो पारिदिनु भयो भने त्यहाँबाट त तपाईँको 371F को त्यो डाइल्युसन भइहाल्यो, बुझ्नुभयो त? हजुर। त्यसले गर्दाखेरि चाहिँ हामी एकदम यसमा चाहिँ स्पष्ट हुनुपर्छ। किन चाहिँ सिक्किम र सिक्किमेलीको तपाईँले भन्नुभयो नि अगाडि हाम्रो फ्युचर चाहिँ कसरी चाहिँ 371F सँग हामीले जोडेको छ, कसरी चाहिँ यो मुद्दा चाहिँ यति इम्पोर्टेन्ट छ। किनभने हाम्रो माटोसँगै हामीले चाहिँ यो 371F को आधारमा चाहिँ हामीले
22nd स्टेट अफ इन्डिया हामी बनेका छौँ। हाउ इम्पोर्टेन्ट इट इज चाहिँ अब हामीले यसरी बुझ्नुपर्छ। हजुर सर। अनि जबसम्म अब यहाँ ग्याल्सिनज्यूले भन्नुभएको जस्तो जबसम्म हामीले यो सोच्दैनौँ, जबसम्म हामीले चाहिँ यो चाहिँ एउटा हाम्रो पोलिटिकल राइट या आधारमा चाहिँ हामी अगाडि बढ्दैनौँ तब त्यो कुनै पार्टी पनि त्यसै फ्यातुलो भएर जान्छ। हजुर सर। अनि सर यो महत्त्व जुन सरले हाम्रो सरले 371 एफको महत्त्व जुन किसिमले चाहिँ बताउनु भयो, हाम्रो पार्टीले त्यही आधारमा 371 एफको रेजुलेसनलाई एडप्ट गरेको भन्ने कुरामा तपाईँ कसरी दाबी गर्नुहुन्छ ग्याल्सिन साहब? सर्वप्रथम त यस्तो छ, अब खरेलज्यूले धेरै कुरा राख्नुभयो। हामीले धेरै प्रस्तावहरू पारित गऱ्यौँ क्या अस्ति हाम्रो एउटा ऐतिहासिक दिन 29th फाउन्डेसन डेको हाम्रो जो सेलिब्रेसन थियो, हामीले बहुत ऐतिहासिक रेजोल्युसन प्रस्तावहरू पास गऱ्यौँ। तर अहिले जो चर्चा हुँदैछ आर्टिकल 371 एफ, जो हाम्रो पिडी साहब फर्मर एमपीले पनि भन्नुभयो, अहिले हामी के देखिन्छौँ भने आर्टिकल 371 एफ एउटा कन्स्टिट्युसनल प्रोभिजन छ है, संवैधानिक एउटा आर्टिकल छ, र यसलाई चाहिँ हामीले खालि आर्टिकल 371 एफ भनेर त्यसलाई पढ्दा मात्रै बुझ्न सक्दैनौँ। मेरो एउटा ओपिनियन, मेरो विचारमा चाहिँ माई हम्बल ओपिनियन नै भनौँ होइन, मैले धेरैपल्ट यो चिजलाई अध्ययन गरेँ, पढेँ हो कि धेरै अब अनरेबल सुप्रिम कोर्ट उच्च न्यायालय दिएको जजमेन्ट मुताबिक होइन, इन्टरप्रिटेसन बाई एमिनेन्ट जुरिस्टहरू छ कि मेरोमा सबै छ। र आर्टिकल 371 एफलाई बुझ्नको लागि होइन यो चाहिँ एकदमै जरुरी छ, किनभने यो हाम्रो लागि चाहिँ एउटा जडा हो क्या, खाँबा हो यो भनौँ न। यो आर्टिकल 371 एफ कुनै पार्टीको होस्, कुनै राजनैतिक दल होस्, आउने भविष्यको नानी पिँढी होस् है, तर के छ भने आर्टिकल 371 एफ बुझ्नको लागि चाहिँ यसको पछि एउटा लामो इतिहास छ। हजुर सर। त्यस कारणले हामीले जो प्रस्तावहरू पास गरेको छ, हामीले के यसलाई बेस आधार बनाएको छौँ भन्दाखेरि राजनैतिक इतिहासलाई जोडेर, हजुर सर, त्यो साथसाथै कानुनी कुराहरू जोडेर, जसमा राजा पहिला हाम्रो छोगेल साहब हुनुहुन्थ्यो पहिला प्रायर टु मर्जर, उहाँले दिएका प्रोक्लेमेसनदेखि लिएर त्यति बेलाका भएका कानुनी कुराहरू जति सबै लिएर पोलिटिकल हिस्ट्रीलाई जोडेर लिएर चाहिँ आर्टिकल 371 एफ बनेको छ। र कसैले एउटा साधारण जस्तो राइट टु लाइफ भन्छ, राइट टु लिभ इन पर्सनल लिबर्टी आर्टिकल 21, यसो पढ्दा बुझिहाल्छ। हजुर सर। त्यसको रेफरेन्स चाहिँ जो जजमेन्ट, रिसेन्ट जजमेन्ट अनरेबल सुप्रिम कोर्ट इत्यादिले बुझिहाल्छ। तर आर्टिकल 371 एफको एसेन्स तथा स्पिरिटलाई बुझ्नलाई यसको पछि जोडेको इतिहासलाई बुझ्नुपर्छ। जस्तो हामीले जति कुरा चर्चा गर्छौँ नि खालि 370 हो, त्यसले गर्दाखेरि जबसम्म यसको हिस्ट्री बुझ्दैन, यसको पोलिटिकल हिस्ट्री बुझ्दैन, सिक्वेन्स अफ इभेन्ट्स भन्ने हामीले लेखेको छौँ, विभिन्न स्टेज जसमा आर्टिकल 371 एफ जन्मियो। अनि हाम्रो पिडी साहबले भन्नुभएको चाहिँ त्यही मुताबिक 36 एमेन्डमेन्ट कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट भएर चाहिँ सिक्किम एउटा तपाईँको 22nd स्टेट अफ इन्डिया भयो। तर जबसम्म हामीले यो चिज सब बुझ्दैनौँ खालि 371 एफ, त्यस कारणले गर्दा अब विथ ड्यु रेस्पेक्ट धेरै ओपिनियनहरू आउँछ, राम्रो होइन 371 एफ चाहिँ न एसकेएमको, न एसडिएफको, न बिजेपीको, न कसैको, यो चाहिँ सिक्किमेको। त्यसले गर्दाखेरि हामी चाहन्छौँ एउटा पुरानो पार्टी, हामी एसडिएफ पार्टी पवन चामलिङ साहबको नेतृत्वमा बसेको पार्टी, उहाँहरू एमपी गर्नुभएको, त्यत्रो गर्नु, उहाँहरू मन्त्री, फर्स्ट सेकेन्ड लेडी हो कि, हामी पनि एउटा जनता र पार्टीको तपाईँको सपोर्टले हामी एउटा विधानसभा अध्यक्षसम्म पुग्यौँ है। तर के कुरा छ भन्दाखेरि आज हामीले एसडिएफ पार्टीले हामीलाई जनतालाई के दिन सक्छौँ होइन, डेमोक्रेसीको आधारमा 2019मा हामीलाई विरोधी दलमा बस्नु भनेर जनताको एउटा म्यान्डेट आयो, हामी त्यसलाई पूर्ण रूपमा हामी इज्जत गर्छौँ। तर आज एसडिएफ पार्टीले के दिनु सक्छ जनताको लागि? अनि हाम्रो विचार के छ, हाम्रो नेताको विचार के छ, हामी सबैको विचार के छ? हामीलाई जनताले 25 साल राख्यो, त 25 सालमा हामीले धेरै काम गऱ्यौँ होला होइन, कति नोक्सान भयो होला, कति व्यक्तिगत कसैलाई दुःख पर्यो होला, तर हामीले पनि एसडिएफ पार्टीको कार्यकर्ता भएर 25 सालमा हामीले सबभन्दा ठुलो के पायौँ भन्दा ज्ञान पायौँ, अनुभव पाएँ। र हामी विरोधी दलमा भएको कारणले गर्दा जनताको हितमा, सिक्किमे जनताको भलाइको लागि, आउने भावी पिँढीको विकासको लागि हामी आफ्नो अनुभव र ज्ञान दिन चाहन्छौँ हो कि। त्यसले गर्दाखेरि 371 एफ चर्चा हुन्छ। यो आज हामीले राखेको कारण एकदम अनअफिसियल हाम्रो एउटा पार्टीभित्रको एउटा डिबेट डिस्कसन छ। तर यहाँ के छ भन्दा 371 एफ त्यसै बनिएको छैन। आज सबैले डिफ्रेन्ट कन्ट्रडिक्टरी स्टेटमेन्ट आउँछ, जस्तो आज लिम्बू तामाङको सिट होस् या रहेको जातिलाई अनुसूचित जनजाति भने, यसपालि हामीले अनुसूचित जनजाति छ, लेफ्ट आउट कम्युनिटिज अफ सिक्किमलाई अनुसूचित जनजातिमा दिनु भन्ने कुरामा, मुद्दामा हामीले अर्को नयाँ एउटा डाइमेन्सन दिएको छौँ, जुन चाहिँ हिस्ट्रीलाई जनाएर हामीले भनेको छौँ कि
त्यो गएको हक अधिकार जो दिएको थियो हाम्रो रहेका नेपाली जातिहरूलाई त्यसलाई रेस्टोर गर्नु भन्ने कुरा आयो। हजुर। यसको डाइमेन्सन हेर्नुहोस् ह। त्यस्तै पाराले अब हाम्रो भोटे लाप्चे हाम्रो दाजुभाइ हामी आफै जो छौँ समाजमा भुटिया लेप्चाको पूर्ण रूपमा हक र अधिकार सुरक्षा हुनुपर्छ भन्ने हाम्रो स्ट्यान्ड छ। तर यो सबै चिज किन आउँछ भने हामी भारतको संविधान र 371 लाई पूर्ण रूपमा हामी मान्छौँ, शिर उप राखेर काम गरेका छौँ। र यति पनि भन्न चाहन्छु, यो जुन चाहिँ अघि तपाईँले यहाँ पिरी साहबलाई प्रश्न राख्नुभयो होइन, त्यसमा के छ, आज रुल फोफोको कुरा आउँछ। त रुल फोफो चाहिँ जब सुप्रिम कोर्टमा पुग्दाखेरि त्यति बेला एसडिएफ सरकार थियो, पूर्ण रूपमा बेस्ट टप लयर लगाएर हामीले कन्टेस्ट गरेर रुल फोफो बाँचेको छ, जसमा लोकलहरू एम्प्लोइड हुन सक्दैछ। तर अब कुरा आउँछ रुल फोफो सुरक्षा भयो, डिबेट एन्ड डिस्कसन तपाईँको सोसाइटी समाजमा भइरहेको छ, तर आजको सरकारमा त्यो भएको छ कि छैन त्यो हामी भन्न चाहन्न। इट इज फर द पिपल टु डिसाइड। यो खालको डिबेट एन्ड डिस्कसन आउनुपर्छ। र म चाहन्छु, हामी चाहन्छौँ कि जब हाम्रो सिक्किमको मुद्दाहरू छन् यसमा हामीले पोलिटिकल आइडियोलोजी डिफ्रेन्स नगरेर सिक्किमे भएर लड्यौँ चाहिँ राम्रो हुन्थ्यो। बडा राम्रो सर, त्यति हुन्थ्यो। सरले बडा एउटा अत्यन्तै भावुक र एउटा सिक्किमे हुनुको गर्वसँग जोडेर जुन तपाईँले व्याख्या गर्नुभयो, यहाँले व्याख्या गरिरहँदा मलाई सिक्किमका प्रत्येक जनताहरूको सुरक्षाको कुराले मलाई त्यहाँसम्म पुग्न कर लगायो। र यसै विषयमा म हाम्रो पूर्व मन्त्री गर्नुभएको उहाँको पनि सरकार चलाउने केही अनुभवहरू छ र यसो यो दृष्टिकोणबाट सरले पनि भन्नुभयो 371 एफ किन महत्त्वपूर्ण छ, किन यसको बारेमा गहिराएर हेर्नुपर्छ। सरले धेरै कुराहरू हाम्रो पार्टीले त्यसलाई सेफगार्ड गर्ने कुराहरू गरेको छ र त्यो कुरामा चाहिँ हामी सिक्किमे एक भएर लाग्नुपर्छ। यहाँ पार्टी भन्दा पनि हाम्रो सिक्किम र सिक्किमे जनता बाँच्नुपर्छ भन्ने कुरा सरले बताइरहँदा अब यस्तो परिस्थितिमा कस्तो पार्टीले चाहिँ सिक्किम र सिक्किमेली जनतालाई बचाउन सक्छ भन्ने तपाईँको अनुभवमा, तपाईँ सरकार चलाएको अनुभवमा, पार्टी चलाएको अनुभवमा, जनतासँगको एउटा सामान्य नेतृत्व पाएको हैसियतमा के तपाईँको अनुभवले के भन्छ? तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले जुन चाहिँ क्वेसन राख्नुभयो 371 एफको कुराहरू गर्नुभयो, यहाँ सरहरूले एकदमै क्लियर गर्नुभएको छ त्यो कुरा। तर 371 एफ के हो भनेर घरिघरि तपाईँले क्वेसन गरिरहनु भएको छ। त्यो भित्र के छ त उहाँहरूले भन्नुभयो। तर त्यो के हो भन्दाखेरि जति बेला सिक्किमले भारतसँग विलय हुने बेला जुन चाहिँ थियो है, त्यो हामी पनि हिस्ट्रीमा पढेको, किनभने हामी त्यो समयमा हामी थिएनौँ। तर त्यो समयमा जति बेला विलय हुने टाइममा यसै त सिक्किमलाई लु लानुहोस् भनेर 22nd स्टेट डिक्लेयर गर्ने कुरा आएन। त्यो गर्नुभन्दा अगाडि हाम्रो परिस्थिति के छ, हाम्रो राज्यको परिस्थिति के छ, हाम्रो ओल्ड लजहरू के छ, हामीलाई केले प्रोटेक्ट गर्दैछ, हामी सिक्किमिज जति पनि छौँ हामी हैन, भुटिया, लेप्चा, नेपाली, अदर कम्युनिटीहरू हुनुहुन्छ, यति सबै जातिहरूलाई कुन कुराले प्रोटेक्ट गरेको छ। अनि हामी चाहिँ भारतमा विलय भएपछि हामी एक त सानो राज्य हैन, त्यस पछाडि भारतको अरू राज्यहरूसँग बराबरी हुँदाखेरि बा हाम्रो सेन्टिटी हराउने हो कि भने त्यो हिसाबमा विलय हुने टाइममा यो एउटा एग्रिमेन्टको रूपमा गरेको कुरा। अनि एज इट इज हाम्रो जति पनि राइट्सहरू छ त्यसलाई प्रोटेक्ट गर्नको लागि चाहिँ 371 एफ सायद कन्स्टिट्युसनमा यो भएको। अनि यसको अनुरूप आज मलाई लाग्छ थुप्रै सरकारहरू आउनुभयो सिक्किममा पनि, अनि भारतको 22nd स्टेट भए बापत एउटा इन्डिपेन्डेन्ट स्टेटको हैसियतमा एउटा राजा होइन, त्यहाँदेखि डेमोक्रेटिक स्टेटको उयसमा एउटा इलेक्ट भएर जति पनि सरकारहरू आउनुभयो, यसमा तपाईँले सोध्नु भएको कसरी जातिहरूलाई प्रोटेक्सन भयो होइन, कसले प्रोटेक्ट गर्न सक्यो भन्ने कुराहरू अब त्योभन्दा अगाडिको सरकारहरूले पनि गर्नुभयो होला त्यस्तो केही होइन। अनि सबभन्दा लामो सरकार बसेको भनेको एसडिएफ सरकार है, 25 वर्षको समयसम्म एसडिएफले आफ्नो सरकार चलाएको छ सिक्किममा। अनि एसडिएफ गभर्मेन्टले हरेक क्षेत्रमा जाति मात्रै नभएर इकोनोमिक स्ट्याटस पनि हेरेर को अलिक माथिल्लो वर्गमा वर्गीय उयसमा पनि सबै एङ्गलमा हेरेर उहाँले प्रोटेक्सन दिने यो सरकारले काम गरेको छ। जस्तै म पनि यही एसडिएफ सरकारमा मैले पनि मन्त्रीसम्म हुने मौका पाएँ, पार्टीले मलाई पनि दिनुभयो, जनताले पनि भोट दिनुभयो र मलाई मन्त्रीसम्म पनि पार्टीले बनाउनु भयो। र यसमा मलाई के लाग्छ भने सबैभन्दा बेसी प्रोग्रेस र डेभलपमेन्ट भएको भनेको एसडिएफ पार्टीमा हो होइन। नारीहरूको अब तपाईँले
मलाई मौका दिनुहुन्छ भने वुमन रिलेटेड कुरा गरौँ आज, किनभने इन्टरनेसनल वुमन्स डेको एउटा उपलक्ष्यमा नारीहरूलाई यो पार्टी यो सरकारले एसडिएफ गभर्मेन्टले के गर्यो भन्दाखेरि नारीहरूलाई यति बेसी नारीहरूको लागि नै काम गरेको छ। फर्स्टमै आउँदैखेरि नै जस्तो गभर्मेन्ट आयो त्यति नै बेला चाहिँ हाम्रो फर्स्ट मेनिफेस्टोमै नारीहरूलाई चाहिँ आधी धरती र आधी आकाशको मालिक बनाउँछु भनेर यो हाम्रो नेताको एउटा प्रथम घोषणै जस्तो थियो नि, नारै थियो। अनि 25 इयर्सको एउटा लामो उयसमा चाहिँ अब यो त बडा आज भनेर भोलि गर्ने काम होइन, किनभने एकदम सदियोदेखि अब शोषित नारीहरू छ, उनीहरूलाई एउटा एट पार विथ मेन भनेर ल्याउनुको लागि त उनीहरूको आर्थिक स्थितिको डेभलपमेन्ट हुनु पर्यो, उनीहरूको शैक्षिक स्थितिको डेभलपमेन्ट हुनु पर्यो, उनीहरूको सोसियल स्ट्याटस अपलिफ्ट हुनु पर्यो। यो जम्मै कुरा गर्दै गर्दै त टाइम लाग्ने कुरा हो, तर आज एकदम 25 इयर्समा कति चाहिँ डेभलप भएको छ नारीहरू भन्दाखेरि चाहिँ अब नारीहरूको पपुलेसन सर है, हाम्रो पपुलेसन 47.6% नारीहरू, 50-50 होइन हाम्रो रेसियो। 47.6% नारीहरू भएको एउटा सानो राज्यमा नारीहरूलाई राजनैतिक अधिकारको कुरा गरौँ। राजनैतिक अधिकार भनेको हामीले स्टेटले दिनु सक्ने भनेको पञ्चायती राज हो, किनभने त्यहाँदेखि लेजिस्लेचरमा जाने भनेको पार्लियामेन्ट्री सब्जेक्ट हो। तर स्टेटमा जुन चाहिँ पञ्चायती राजमाथि नारीहरूको सहभागिता कति छ भन्दाखेरि चाहिँ नारीहरू यता उनीहरूको रेसियो कम्ती छ, पपुलेसन कम्ती छ, तर उनीहरूले पञ्चायती राज चाहिँ उनीहरूले बेसी चलाइरहेको छ। 52% चाहिँ नारीहरू पञ्चायतमा छ भनेपछि ग्रासरुट पोलिटिक्स चाहिँ टोटली नारीहरूमाथि डिपेन्ड छ। अनि आज म एउटा कुरा इन्टरनेसनल वुमन्स डेको अवसरमा म के भन्न चाहन्छु भने कहिले पनि नारीहरूले सहभागिता भएर यत्रो एउटा एभ्री इयर जस्तो 2011 देखि त एभ्री इयर जस्तो पञ्चायती राजमा नारी अवार्ड आउँदैछ है सर। तर पनि कसैले पनि डाइरेक्टली या इन्डाइरेक्टली नारीलाई चाहिँ कहिले पनि दिएको जस्तो मलाई लाग्दैन। तर कुरा चाहिँ के हो भन्दाखेरि पञ्चायती राज त बेसी जस्तो नारीले नै चलाइरहेको छ। यसको प्रोग्रेस, यसको डेभलपमेन्ट, यसमा अवार्डहरू थाप्ने काम त काहीँ न काहीँ कतै यो क्रेडिट गोज टु नारी नि होइन सर। तर पनि नारीलाई डाइरेक्टली नगरेर अब त्यो भएको छैन, किनभने मलाई थाहा छ पञ्चायती राजमा चाहिँ नारीकै बेसी सहभागिता छ। अब यस्तै प्रकारले अरू शैक्षिक क्षेत्रमा पनि एकदमै एसडिएफ पार्टीले बडा राम्रो काम गरेको छ है। नारीहरूको लिटरेसी रेट अहिले 75 point समथिङ डेभलपमेन्ट रिपोर्ट अनुसारले रिसेन्टली 2014 को उयसमा 75.6 समथिङ नारीहरूको लिटरेसी रेट भनेको 25 इयर्समा त्यति आउनु भनेको चाहिँ धेरै ठुलो उपलब्धि हो। अनि हुनसक्छ हामीले 100% लिटरेसी रेट गराउनु पनि सक्थ्यौँ, तर के भयो भन्दाखेरि जस्तो अब सरकार एन्ट्री भयो त्यो समयमा थुप्रै एजको मान्छेहरू थियो, अनि सबै एजलाई फर्मल एडुकेसन दिनु नसक्ने त्यो अवस्था हुँदाखेरि त अभियसली यो 75.6 भनेको त ठुलो एचिभमेन्ट हो है। अन्त तपाईले जुन अहिले हाम्रो एसडिएफ पार्टीले 29औं फाउन्डेसन डेमा पारित गरेका रेजुलेसनहरूमाथि चर्चा गरिरहेका छौँ र यहाँ हाम्रा दिग्गज अनुभवी र राजनीतिक सिक्किमको राजनीतिमा राम्रो दखल प्राप्त गरेका हाम्रा राजनीतिक नेतृत्वहरूसँग अहिले हामी चर्चा गरिरहेका छौँ र उहाँहरूले जे जति कुराहरू यहाँ तपाईँहरूको सामुमा राख्नुहुँदैछ सबै अनुभवको आधारमा, सत्य तथ्यको आधारमा र उहाँहरूले प्राप्त गरेका राजनीतिक ज्ञानको आधारमा राख्नु भएको छ। त्यसकारणले आजको जुन हाम्रो यो छलफल छ अत्यन्त महत्त्वपूर्ण पनि छ र हाम्रो जम्मै रेजुलेसनहरू आज हामी एकैचोटि चर्चा गरिसक्ने अवस्थामा छैनौँ। हामी एक एकवटा गर्दै हाम्रा रेजुलेसनहरूलाई हामी धेरैवटा एपिसोडमा तपाईँहरूको सम्मुखमा ल्याउने हामी कोसिस गर्नेछौँ। आशा छ तपाईँहरूकोबाट पनि हाम्रा यस्ता प्रयासहरूलाई सहयोग र साथ दिनुहुनेछ भन्ने। र अब यसै सन्दर्भमा म के भन्न चाहन्छु भने सर, तपाईँले सिक्किमको राजनीतिमा एउटा दिल्ली हाम्रो सानो राज्य अनि सानो राज्यको एकैजना मात्रै तपाईँ एमपी हुनुहुन्थ्यो र सिक्किमको राजनीतिले समग्र भारतलाई नै खिचिरहेको अर्ग्यानिक मिसन जस्ता कार्यक्रमहरूले
एक परिवार एक नोकरी जस्ता कार्यक्रमहरूले भारत देशको नेतृत्वलाई नै हामीतिर तानिरहेको अवस्थामा तपाईँले लोकसभामा गएर सिक्किमको बारेमा, सिक्किमे जनताको हक हितको बारेमा कुरा उठाउनु पर्ने त्यत्रो अहम दायित्व तपाईँलाई पार्टीले सुम्पिएको थियो र त्यो अवस्थामा तपाईँलाई कति गर्वबोध हुन्थ्यो र कुन जोस र कुन आइडियोलोजीको हिसाबमा सिक्किमे जनताका मुद्दाहरू त्यहाँ हाम्रो धारा 371 एफले प्रोटेक्ट गरेका धाराहरूलाई सशक्त रूपमा जनता के अरे केन्द्र सरकारमा पुर्याउनु भयो, त्यो अलिकति अनुभव तपाईँको जनताका सामुमा गयो भने राम्रो हुन्थ्यो कि? मैले त सोचेँ तपाईँले त खालि रेजोल्युसन्स माथि बात गर्नुहुन्छ भनेर, तर तपाईँले एउटा राम्रो अवसर दिनुभयो। अब हाम्रो पार्टीले अनि हाम्रो नेताले चाहिँ अब 10 वर्ष मलाई 2 सक्सेसिभ टर्म्स 2009 देखि 2019 सम्म मैले सिक्किम र सिक्किमेली जनताको लागि को हितमा मैले गएर पार्लियामेन्टमा गएर चाहिँ यहाँको एउटा प्रतिनिधित्व गर्नु मैले पाएँ। I was able to represent the entire state of Sikkim, है सिक्किम र सिक्किमले जनता। अनि जहिले पनि म त्यहाँ गएर बोल्न खोजे या बोल्नका लागि हामी टाइम पायौँ, मौका पायौँ, कुनै बिल्समा या अरू कार्यक्रममा। त्यसो गर्दाखेरि चाहिँ यो 371F धारा चाहिँ जहिले पनि केन्द्रित हुन्थ्यो, किनभने हामीले हेर्नुपर्ने कि कुनै अब जस्तो एउटा अब म एउटै तपाईँलाई सानो मतलब आई वान्ट टु गिभ वान इक्जाम्पल है, इक्जाम्पलको आधारमा एउटा केस आयो माझीको। अब माझीको केसमा उहाँहरू चाहिँ अब यताबाट चाहिँ सरकारले चाहिँ माझीहरूलाई चाहिँ अब त्यो सेड्युल कास्टबाट चाहिँ निकालेर उहाँहरू चाहिँ अब जेनरल क्याटेगोरीमा आउने प्रयास गर्नुभयो। अब यसो त हेर्दाखेरि कतिजना चाहिँ अब यो सेड्युल कास्टभित्र दाखिल हुन चाहन्थे, तर हाम्रो सिक्किमबाट चाहिँ अब अरू त मैले देखिनँ, ओन्ली पिपल वान्टेड एडिसन एन्ड हियर इज वान कम्युनिटी द्याट वान्ट्स टु कम आउट अफ द सेड्युल कास्ट स्ट्रक्चर। अन्त यसो गर्दाखेरि आई वाज एउटा त फ्लेबरगास्टेड भनौँ न होइन, एउटा आश्चर्यित कुरा भयो। अन्त जब त्यो बिल आयो, अन्त त्यो बिल आएपछि अब हेर्न पर्यो कि अब यो कसरी चाहिँ हुन्छ। अन्त सरासरी त्यो बिल आयो पार्लियामेन्ट, तर हाम्रो अब त्यति बेला पार्लियामेन्टमा यो युपिए सरकारको टाइममा, अन्त त्यति बेला चाहिँ के भयो भन्दाखेरि अलिकति पार्लियामेन्टमा बेसी दङ्गा चलिरहेको, त्यसले गर्दाखेरि यो पारित हुन सकेन, उसो पारित हुन सकेन। र मैले चाहिँ त्यो बिललाई चाहिँ ल्याएर चाहिँ हाम्रो सरकारसँग मैले पेश गरेँ, यो चाहिँ कसरी हुनसक्छ, यस्तो प्रकारको आश्चर्यित कुराहरू चाहिँ कसरी हुनसक्छ भनेर चाहिँ मैले चाहिँ हाम्रो एससीबीसीको चेयरम्यान त्यति बेला टेन शर्माज्यू हुनुहुन्थ्यो, उहाँलाई मैले अन्त लिखित रूपमा पनि मैले दिएँ कि यो प्लिज ह्याभ अ लुक, यो त उहाँ त्यो कम्युनिटी लिडर्सहरूलाई बोलाएर तपाईँले हेर्नुहोस्, र सोसियल जस्टिस हाम्रो डिपार्टमेन्टमा पनि हामीले त्यो आई वेन्ट एन्ड टक टु देम, मिनिस्टरसँगै बात गरेको थिएँ। पछाडि त्यसकै बारेमा चाहिँ फेरि यताबाट आए कि होइन दे वान्ट टु लिभ, र यो पछाडि आएर चाहिँ आई थिङ्क रिसेन्टली या कहिले यो सेकेन्ड टर्ममा चाहिँ यो पारित भयो। तर त्यसमा चाहिँ अब हामीले यसरी चाहिँ हामी एकदमै यो 371F को आधारमा हामीले हेर्नुपर्ने कि वेदर कुनै धक्का त लाग्दैन। अब जस्तो कर्पोरेट अफेयर्सको एउटा डाइरेक्ट ट्याक्स लजबाट आयो, अब त्यो डाइरेक्ट ट्याक्स लज इज अ भेरी लार्ज अल इन्डिया एन्कम्पसिङ, त्यसो गर्दाखेरि चाहिँ हाउ डज इट इम्प्याक्ट सिक्किम एन्ड सिक्किम्स दिस थिङ, सो वी ह्याड टु टेक प्रिकसनरी मेजर्स। अब there were so many such instances, अब कोही बेला हामी फेल पनि हुन्थ्यौँ, त्यसो गर्दाखेरि धेरै भनाइ पनि हामीले खायौँ, तर अल इन अल एउटा बडा त्यो
उच्च स्तरीय अब पार्लिमेन्ट जस्तो जग्गामा चाहिँ गएर चाहिँ हाम्रो सिक्किम र सिक्किमेली जनताको भावना, सिक्किम र सिक्किमेली जनताको भोइसलाई चाहिँ त्यहाँ रिप्रेजेन्ट गर्नु चाहिँ एउटा ठुलो प्रिभिलेज पनि हो, एउटा ठुलो एउटा अवसर पनि हो। यसकै सिलसिलामा चाहिँ म तपाईँलाई यो भन्न चाहन्छु कि हामीले कतिपय टाइम राख्यौँ यो लु अब लिम्बू तामाङ सिटलाई चाहिँ अब दिनै पर्ने, हाइक पावर कमिटी हाम्रो भएर यहाँनिर 40 सिटको फर्मुला पनि हामीले दियौँ। यो 40 सिटको सर यहाँ अलिकति तपाईँलाई अहिलेको प्रेजेन्ट सिचुएसनमै हजुरले त कहिल्यै पनि पार्लियामेन्टमा धारा 32बाट चाहिँ रिजर्भेसन हुनुपर्छ भनेर त भन्नु भएन, तर अहिलेको एमपीले चाहिँ कुन आधारमा त्यो कुरा उठाउनु भयो? अब यस्तो छ नि, अब उहाँहरूको जुन 32बाट दिनुपर्छ भन्ने या हामीले चाहिँ 40बाट दिनु भन्ने उहाँहरूको अब इट इज अप टु देम, राइट? त्यसको अब रिएक्सन विथ द पपुलेसन अफ सिक्किम विल कम लेटर होइन, त्यो त अब वी सुड नट कमेन्ट अन द्याट अहिले, किनभने त्यसमा हाम्रो चाहिँ क्लियर कट 40 सिट फर्मुला थियो नि। अब त्यो 40 सिट फर्मुलामा एभ्री वान गेट्स जस्टिस, त्यो हो नि कुरा, एभ्रीबडीले जस्टिस पाउने अब त्यो कुरा आयो नि त्यसमा। द जनरल कम्युनिटी विल गेट जस्टिस एन्ड द पिपल हु विल कम अन्डर रिजर्भेसन दे विल गेट जस्टिस। अनि सर जनताको उयसमा चाहिँ के भनाइ छ भने यो 40 सिट हुनै सक्दैन, यो 40 सिट नहुने कुरा चाहिँ एसडिएफले प्रचार गरिरहेको छ भन्ने कुरा छ। होइन, यस्तो हो कि पार्लियामेन्टको हातमा इफ द गभर्मेन्ट अफ इन्डिया वान्ट्स, पार्लियामेन्ट विल can pass the rules. So then it is यो नहुनु सक्ने, यो नगर्नु सक्ने चिज चाहिँ होइन। Within the Constitution of India, it can be done. Okay, so and if you look at 371F, there also it is says assembly not less than 30 भनेर दिएको छ। हजुर सर। र हाम्रो गठन भयो 32, but not less than 30. So 40 is not less than 30. There you have it, होइन? So त्यसले गर्दाखेरि त्यो अब कसैलाई चाहिँ अब त्यो भ्रममा चाहिँ नपारौँ। हजुर। अब गभर्मेन्ट अफ इन्डियाले आज तपाईको एग्रिकल्चर सेक्टरमा 3वटा बिल त जुन यो डरलाग्दो प्रकारले जुन फार्मर्सहरूले आज मरिमेटिरहेको छ कि रिपिल गर्नुपर्छ भने, हजुर, त्यस्ता बिलहरू त पास गरिदियो भने या जम्मू एन्ड कश्मीरको 370 लाई पनि त्यस्तो प्रकारको रद्द गर्नु सक्यो भने त व्हाट इज 40 सिट्स भनेपछि हामी आशामुखी बनाऊ। हजुर सर, अब त्यसो भने सर अब हामीले यो अहिले आजको कार्यक्रममा धेरैवटा हाम्रा प्रस्तावहरू छन्। आज हामीले एउटै प्रस्तावमाथि चर्चा गरिरहेका छौँ र सर तपाईँ कानुनविद पनि हुनुहुन्छ र तपाईले विधानसभा जस्तो गरिमामय पदमा बसेर सिक्किम सरकार र सिक्किमेली जनताको सेवा पनि गर्नुभएको छ र यो 371F लाई अब हामीले एकदमै प्रोटेक्ट गर्नका लागि र यसलाई चाहिँ एकदमै हाम्रो डाइल्युसन हुन नदिनका लागि सरकारले कस्ता कस्ता कुरामा चाहिँ सजगता अपनाउनु पर्छ र सबै सरकारहरू त्यतिकै सजग छन् के त? यो विषयमा अलिकति सरले अलिकति बताइदिए जनतालाई जानकारी हुने थियो। जुन चाहिँ 371 को जिसमा चाहिँ लिएर यहाँ पिडी साहब म्याडमले पनि धेरै कुरा राख्नुभयो, कुरा त्यही हो। तर सर्वप्रथम त्यो तपाईँको अनुमतिले चाहिँ यहाँ म्याडमले अघि चेलीबेटीलाई हक र अधिकारको कुरा, म चाहिँ ब्याक टु हाम्रो संविधानै आउँछु। त हाम्रो संविधानले लेखेको छ तपाईँको आर्टिकल 6 क्लज ई, यो के लेखेको छ भन्दाखेरि The party is committed to give equal opportunity to all Sikkimese people and shall ceaselessly work for the emancipation and upliftment of the Sikkimese women and other oppressed sections of the. त्यो यही आधारमा यो जति पनि चेलीबेटीलाई हक र अधिकार दिएको कुरा आउँदैछ है। अब अर्को यो जुन चाहिँ तपाईँको फेरि हामी दोहोऱ्याउँदैछौँ आर्टिकल 371F भन्ने, अघि यहाँ हाम्रो फर्मर एमपी साहबले पनि राख्नुभयो। अब यहाँ के छ भन्दाखेरि अब म त्यति भयङ्कर अधिवक्ता या एडभोकेट त होइन, तर म कन्स्टेन्ट पढ्छु, अब प्र्याक्टिस गरेको धेरै सिनियर भइसक्यो होला। तर अब हामी चाहन्छौँ, पार्टी चाहन्छौँ कि हाम्रा सिक्किमका सिभिल सोसाइटी, बुद्धिजीवी, विद्वान व्यक्तिहरूले
यो इस्युलाई चाहिँ पोलिटिसाइज नगरेर यसको निचोर सल्युसन निकाल्नुपर्छ, नम्बर 1। नम्बर 2, म पनि अब धेरै साल बित्यो राजनीतिमा, हामी अब भविष्यपट्टि हेर्दैछौँ कि आउने भावी पिँढीलाई कसरी राम्रो हुन्छ भन्ने कुराहरू। र जबसम्म 371F सुरक्षित हुन्छ, हाम्रो दिएका कानुनहरू सुरक्षित हुन्छ, सम्पूर्ण सिक्किमे जनता पनि सुरक्षित हुनेछ, सबै पार्टीको, सबै जात जातिको, सबै वर्गको, सबै क्लासको। भनेपछि अस्ति यो 29 यो जुन हाम्रो फाउन्डेसन डे, पार्टीको फाउन्डेसन डेमा पार्टी अध्यक्षले चिहान माटो बचाउने कुरा र हाम्रो पुर्खाहरूको चिहान बचाउने कुरा गर्नुभयो। यो सबै कुरा राखेर हाम्रो अति आदरणीय अध्यक्ष महोदयले त्यही राख्नु, माटो भन्ने माटो सोइल, त त्यसको अर्को शब्द हुनसक्छ सन अफ द सोइल, है। तर अब अघि यहाँ सरले कुरा राख्नु, अब कसरी डिबेट र डिस्कसन आउँछ। अहिले हामी बेसी बोलेको छैनौँ है, पार्टी पनि हामी वाच गर्दैछौँ। अब म्यान्डेट पाएको सरकार हो, उहाँले पनि काम गर्नु पऱ्यो, हामी उहाँलाई पनि शुभकामना दिन चाहन्छौँ होइन, राम्रो गर्नुहोस्, किनभने द बेस्ट सुड विन, बेस्ट सुड पर्फर्म होइन, गभर्नेन्सको कुरा आउँछ यहाँ होइन। हामीले पनि अब पर्खिनुपर्छ, किनभने 24 नेक्स्ट इलेक्सन हुन्छ, जनताले कसलाई फैसला गर्छ, इट इज ओके, किन त्यही जनताले हामीले 25 साल दिएको छ, हामीले स्वीकार गर्नु पऱ्यो, इज्जत गर्नु पऱ्यो। तर म तपाईँलाई सानो जुन चाहिँ यहाँ सरले राख्नुभयो है, अब कुरा के आउँछ हेर्नुहोस् है, अब 40 सिट भन्ने कुरा आयो। अब पार्टी त्यति बेला सरकारमा हुँदा निर्णय लियो हामीले 40 सिट होइन। अब अहिलेको एसकेएम सरकारले भन्छ 32, गुड, यही त हो डिबेट डिस्कसन, डिफ्रेन्ट ओपिनियन, आफ्नो दृष्टिकोण, आफ्नो विचारदेखि यसलाई सोल्युसन निकाल्नु पऱ्यो नि। उहाँ ठिक छैन भन्नु छैन हामीलाई पनि, उहाँले हामीलाई ठिक छैन भन्ने कुरा, यसको सोल्युसन। तर यहाँ सरले अघि राम्रो भन्नुभयो, अब जबसम्म हामीले कानुनी कुरा स्पष्ट हुँदैन हामी अफ द कप बोलिरहेको हुन्छौँ होइन, त्यसले गर्दा धेरै नोक्सानहरू पुर्याउँदैछ होइन। कसैले के भन्छ, कसैले अब एभ्रिबडी हेज बिकम द मास्टर अन 371F। आई विथ अल ह्युमिलिटी से आई एम नट द मास्टर अन 371F, बट आई विथ लिटल नलेज। अब यहाँ के छ भन्दा उहाँले भन्नुभयो होइन, यसको पछि इतिहास छ भन्ने कार्य हेर्नुहोस् है, यहाँ म अहिले जनाउँदैछु, छोटकरी मलाई समय दिनुहोस्। जब भारतको संविधान आर्टिकल तपाईँको 371 इन्सर्ट भयो, 36 कन्स्टिट्युसन एमेन्ड आएर ठक्कै 371F आयो। अब 371F ले के भनेको छ भन्दाखेरि तपाईँको द लेजिस्लेटिभ एमा छ, नट विथ स्ट्यान्डिङ छ, यो पनि बडा एक्सप्लेनेसन छ यसको, त वरिष्ठ नेता तपाईँको जज लयरहरूले इन्टरप्रेट गरिदिएको छ। द लेजिस्लेटिभ एसेम्ब्ली अफ द स्टेट अफ सिक्किम shall consist of not less than 30 seats, but we have 32 seats। त क्वेसन आउनसक्छ कसरी 32 भयो। अब त्यसको बारे फेरि सिक्वेन्स अफ इभेन्ट्स बुझ्नु पऱ्यो। अब सिक्वेन्स अफ इभेन्ट्स कसरी बुझ्छ भन्दाखेरि तपाईँको 1973 मा ट्राइपोटाइड एग्रिमेन्ट भयो। ट्राइपोटाइड एग्रिमेन्टमा जब तपाईँको 1973 मा ट्राइपोटाइड एग्रिमेन्ट भएपछि त्यहाँदेखि प्रोक्लेमेसन अफ द छोगेल 5 फेब्रुअरी 1975 प्रोक्लेमेसन आयो राजाको प्रायर टु मजर। त्यो आधारमा चाहिँ त्यसलाई यस्तो पनि भनिन्छ रिप्रेजेन्टेसन अफ द सिक्किम सब्जेक्ट्स एक्ट 1974। यो बहुतै महत्त्वपूर्ण एउटा क्लज छ, रिप्रेजेन्टेसन अफ द सिक्किम सब्जेक्ट्स एक्ट 1974। हामी सोसियल मिडियामा धेरैले चर्चा गरिदिएको छौँ, धेरैले राम्रो प्रकारले गरिरहेको छ यो इस्युलाई। प्रोक्लेमेसन अफ द सोगेल 5 फेब्रुअरी 1974 त्यसलाई चाहिँ क्लजमा भनेको छ, यसलाई के भनिन्छ भने रिप्रेजेन्टेसन अफ द सिक्किम सब्जेक्ट्स एक्ट 74। त्यसको आधारमा इलेक्सन लड्यो। त्यसको जब इलेक्सन लडेपछि पहिला भूतपूर्व मुख्यमन्त्री एलडी काजीको साहबको गभर्मेन्ट फर्म भयो, तर 75 र 75 मा मर्जर भएपछि त्यही गभर्मेन्ट चल्दै थियो। त्यसले गर्दाखेरि नेक्स्ट क्लजले के भन्छ नि, जब हामी मर्ज हुँदा एउटा गभर्मेन्ट थियो त्यहाँ अलरेडी इलेक्टेड इन 1974। त्यसले गर्दा नेक्स्ट भन्दैछ द एसेम्ब्ली फर सिक्किम फर्मड एज अ रिजल्ट अफ द इलेक्सन हेल्ड इन सिक्किम इन अप्रिल 1974 with 32 members elected in the said election hereinafter referred to as the sitting members shall be deemed to be the legislative assembly of Sikkim। जुन चाहिँ चलिआएको सरकार प्रायर टु मर्जर इलेक्ट भएको कन्टिन्यू हुँदा द्याट बिकेम द एसेम्ब्ली अफ सिक्किम। त जबसम्म त्यो इतिहास र सिक्वेन्स बुझ्दैन के हो हेर्नुहोस् है। अब त्यसले गर्दाखेरि यहाँ सरले भन्नुभयो सो इट क्यान बी मोर देन 32, इट क्यान बी मोर देन, अब यहाँ आयो 30, नट मोर देन 30 तर 32 आयो। तर इट क्यान बी मोर भन्ने यति खतरा चिज छ। अब यो जब हामीले डेपमा पढ्दैनौँ साह्रो छ। अब जब 75 आएपछि जेनरल क्लज जुन चाहिँ आर्टिकलहरू आउँछ 371 बस्छ, तर आर्टिकल आउँछ त्यसले के भन्छ भने तपाईँको एउटा म त्यसै एउटा तपाईँलाई जनाउन चाहन्छु कति यो खतरा चिज छ। अब हामीले जेनरल क्लज अफ द आर्टिकल अफ द कन्स्टिट्युसन हेऱ्यौँ, कम्पोजिसन अफ द लेजिस्लेटिभ एसेम्ब्लिज
इन्डियामा एसेम्ब्ली कति हुनुपर्ने के हुनुपर्ने भन्दा चाहिँ हाम्रो चाहिँ 32 छ, त्यही एसेम्ब्ली भयो, नट लेस देन 30 भयो भयो होइन, हजुर। नट लेस देन भने इट क्यान बी मोर, इम्प्लाइड र एक्सप्रेस ल हुन्छ है। त्यसले गर्दा अब कम्पोजिसन आर्टिकल 170 ले कम्पोजिसन अफ एसेम्ब्ली भन्दाखेरि चाहिँ सब्जेक्ट टु द प्रोभिजन्स अफ आर्टिकल 3 द लेजिस्लेटिभ एसेम्ब्ली अफ इच स्टेट स्याल कन्सिस्ट अफ नट मोर देन 500 एन्ड नट लेस देन 60। त्यसले गर्दा यता आर्टिकल 371F को आधारमा यता आर्टिकल 170 आधारमा हामीले 40 बनाइदिएको छौँ। भनेपछि हाम्रो जुन त्रिपक्षीय सम्झौताको आधारमा 30 भन्दा तल घट्न नपाउने Yes. तर बढ्न पाउने, तर यता भारतीय संविधानमा चाहिँ 60 सिट चाहिँ कम्तीमा पनि एसेम्ब्ली Yes, हुनुपर्ने। yes. अब त्यसमा- भनेपछि हामी 40 मा जान सक्ने सम्भावना रह्यो। त्यसले गर्दाखेरि त हाई पावर्ड कमिटीले 40 अँ। सीटको आधार के भन्छ प्रोभिजन त ठिकै छ, सबै पोलिटिकल पार्टी जनता सब एक मत भएर यति बनाऊ भन्दा ठिकै छ नि। जब भविष्य सिक्किमेको हक र अधिकार सुरक्षा हुन्छ वी आर रेडी होइन। अब यहाँ हेर्नुहोस्, म तपाईँलाई अलिकति पढ्न चाहन्छु त अनुमति लिएर। अब यो क्लज 170 लेजिस्लेटिभ एसेम्ब्लीमा यसमा प्रोभाइजर छ। प्रोभाइडेड मतलब यो छ तर यस्तो हुनसक्छ यस्तो हुनुपर्छ भने प्रोभाइडेड के छ? Provided that the reference to this explanation to the last preceding census of which the relevant figures have been published shall until the relevant figures for the first census taken after the year 2026. अब यहाँ खतरा छ है हो, यो बढाउनु घटाउनु चाहिँ 2026 को बाद मात्रै हुन्छ भन्दैछ। हेर्नुहोस् है, नट ओन्ली द्याट, अब सिट फेरि म अलिकति यहाँ टच, किन हाम्रो यो सबै अहिले मुद्दा चलिरहेको छ नि, लिम्बू तामाङलाई सिट दिने, बढाउने सिट। अब यहाँ आयो तपाईँको, मैले यो पढेँ हेर्नुहोस्, 2026 सम्म हुँदैन भन्दैछ। हेर्नुहोस् है, फेरि अब जब ट्राइबल भएपछि सिट दिनुपर्छ भन्ने चाहिँ आर्टिकल 332 ले भन्छ। अब 332 ले के भन्छ भने रिजर्भेसन अफ सिट्स फर शेड्युल्ड कास्ट एन्ड शेड्युल्ड ट्राइब्स इन द एसेम्ब्ली। यो चाहिँ के भन्दैछ, सिट शाल बी रिजर्भ इन द शेड्युल्ड कास्ट एन्ड शेड्युल्ड ट्राइब, ट्राइबल भएपछि सिट दिनुपर्छ भन्ने कुरा आयो। 2 मा कसरी दिने भन्दा द नम्बर अफ सिट रिजर्भ फर शेड्युल्ड कास्ट अर शेड्युल्ड ट्राइब्स 3 मा छ, क्लज 3 अफ आर्टिकल 332 मा के छ भन्दा पनि द सेम प्रोपोर्सनेट टु द नम्बर अफ सिट इन द एसेम्ब्ली एज द पपुलेसन अफ शेड्युल्ड कास्ट शेड्युल्ड ट्राइब, पपुलेसनको रेसियोको निकालेर चाहिँ सिट दिन्छ भन्ने कुरा आयो। हेर्नुहोस् है, तर यहाँ खतरा के छ भन्दाखेरि यहाँ पनि भन्दैछ नट विथ स्ट्यान्डिङ एनिथिङ कन्टेन्ट इन क्लज 3 अन्टिल द टेकिङ इफेक्ट अन्डर आर्टिकल 170 अघि कुरा आयो अफ द रिएडजस्टमेन्ट अन द बेसिस अफ फर्स्ट सेन्सस आफ्टर द इयर 2026। त्यसको मतलब 2026 सम्म सिट पनि बढाउन सक्दैन, सिट पनि दिनु सक्दैन। बुझ्नु भएन होइन? त्यस कारणले हाम्रो सिक्किमको लागि, हाम्रो स्टेटको लागि चाहिँ 370F लाइफ छ नि, अलाइफ। किन 371F चाहिँ ई मा छ, क्लज ई अफ आर्टिकल 371F क्लज एफ, क्लज एफ अफ आर्टिकल 370। यो सबै छ 2026। मैले डिफ्रेन्स चाहिँ किन देखाउँदैछु, किनभने हाम्रो स्पेसल प्रोभिजन अफ यहाँ छ नि, स्पेसल प्रोभिजन्स विथ द रेस्पेक्ट टु द स्टेट अफ सिक्किम स्पेसल छ। 170 ले पनि हुँदैन भन्दैछ, सिट बढाउनु, सिट दिनु इत्यादि। 332 ले पनि भन्दैछ, तर हाम्रो आर्टिकल 371F स्मल एफ ले के भन्छ भने पार्लियामेन्ट मे फर द पर्पज अफ प्रोटेक्टिङ द राइट्स एन्ड इन्ट्रेस्ट अफ different sections of the population of Sikkim make provisions for the number of seats in the assembly of the state of Sikkim which may be filled by candidates belonging to such sections and for the delimitation of the assembly. सीट पनि दिनु सक्छ, प्रोटेक्सन दिनु सक्छ, डिलिमिटेसन पनि हुनु सक्छ। अब यहाँबाट के बुझ्नुहुन्छ भने माफ गरिदिनु होला, एउटाले भन्छ नट लेस देन 30 तर 32 छ, तर 371F के एफ ले चाहिँ के भन्छ भने पार्लियामेन्ट मे भन्नु मतलब चाहिँ एनेबलिङ प्रोभिजन्स अफ ल, 30 दिन कम्ती हुनु हुँदैन, 32 जो छ त्यो एसेम्ब्ली भयो। अब एफले चाहिँ के भन्छ बढ्नु सक्छ। हाउ यो यस प्लिज देयर इज अ नन अब्स्टेन्टिक नाउ आई एम कमिङ टु दैट। ओके, अब दैट मीन्स anything whatever is said in one article 171 हैन तपाईले कोट हजुर 371F 371F is supreme। अब यहाँ सुन्नुहोस् है, अब यो आउँदाखेरि त्यस कारणले अहिलेको मुद्दा के छ, रहेको जातिलाई ट्राइबल बनाउने, अनुसूचित जान दिने, रेस्टोर गर्ने कुरा आयो, लिम्बू तामाङलाई सिट दिने, यो सबै 371F भित्र घुमिन्छ। तर यति फरक छ, सिट दिने कुरामा आर्टिकल 371F स्मल एफ क्लज एफ रेड विथ आर्टिकल 332,
रहेको जातिलाई ट्राइबल दिने आर्टिकल 371F रेड विथ आर्टिकल तपाईँको 342। अब यो छ। अब त्यसले गर्दाखेरि हेर्नुहोस् यहाँ खतरा छ यो। हामीले जबसम्म हामी बुझ्दैनौँ यसमा डिबेट डिस्कसन हुनुपर्छ, हेल्दी डिस्कसन, कन्स्ट्रक्टिभ डिस्कसन। तपाईँलाई म इक्जाम्पल दिन्छु अब कसरी हुन्छ। तपाईँलाई सानो म इक्जाम्पल दिन्छु, यो सिक्वेन्समा म भन्न चाहन्छु। हामी सिक्किमिज चाहिँ कसो जनाउँछ भन्दा आर्टिकल तपाईँको सिक्किम सब्जेक्ट रेगुलेसन 1960 हामी सिक्किमिज भयो होइन। त्यहाँदेखि जब हामी सिक्किम इन्डियामा गाभेपछि तपाईँको सिक्किम सिटिजनसिप अर्डर 1975 आयो हजुर होइन। जो सिक्किम सब्जेक्ट होल्डर छ त्यो इन्डियन भयो। हजुर। तर अब आज एउटा ठुलो इस्यु हुन्छ नि, हजुर। आज सिटिजनसिप एमेन्डमेन्ट एक्ट आयो 2019 आई थिङ्क होइन सर, सिक्किममा लागु भयो। यो चाहिँ भायोलेसन अफ 371F हो कि होइन, डिबेट हुनु पर्यो, डिस्कस हुनु पर्यो। हाउ त्यस कारणले चाहिँ हामी के भन्न चाहन्छु भने हामीले एकदम अन्धाधुन्दा चाल नपाइकन बिस्तारी रोड हुन थाल्यो नि त। हजुर। अहिले सिटिजनसिप एमेन्डमेन्ट आयो तर हाम्रो चाहिँ बेस्ड अन सिक्किम सब्जेक्ट रेगुलेसन आउँदैछ। हेर्नुहोस् अहिले नयाँ इस्यु आउँदैछ। त्यसले गर्दाखेरि अबभ पार्टी पोलिटिक्स, अबभ कास्ट कम्युनिटी होइन। जस्तो आज तपाईँको भुटिया लेप्चा दाजुभाइ हामी सबैको भोटे लाप्चे भनेर पनि सिट रिजर्भ छ, त्यो पनि कन्स्टिट्युसन। त्यसलाई किन दिएको छ भने पोलिटिकल हिस्ट्री, सुप्रिम कोर्ट जजमेन्टमा लेखिएको छ सिक्वेल टु द पोलिटिकल हिस्ट्री अफ सिक्किम दिस सुड बी प्रोटेक्टेड भनेर 371F नट विथ स्ट्यान्डिङ नन एब्सटेन्टिङ क्लोज। सो जब यो सबै इस्यु छ भने चाहिँ यसलाई चाहिँ हामीले ज्यादा पब्लिकमा एउटा पोलिटिकल डिबेट भन्दा पनि ज्यादा चाहिँ एउटा सोसियल डिबेट हुनु पऱ्यो, एकाडेमिक डिबेट हुनु, इन्टलेक्चुअल डिबेट हुनु पऱ्यो। किनभने दिस इज फर अल सिक्किमिज पिपल होइन। तर हामीले यसलाई पोलिटिकल हो र होइन भनेपछि इट इज भेरी रिस्की होइन। त्यसले गर्दा मेरो छोटकरीमा यही भन्न चाहन्छु, त्यस कारणले हाम्रो जति पनि माग राखेको छौँ वेदर लेफ्ट आउट कम्युनिटिज अफ सिक्किम, प्रोटेक्सन अफ बिएल होस् या तपाईँको लिम्बू तामाङ सिट, सबै 371F को भित्र बुनेर हामीले यो रेजोल्युसनहरू पारित गरेका छौँ। त्यही छ। ल आज दर्शकवृन्द, आज हामीले अत्यन्तै सान्दर्भिक र सिक्किमेली जनताहरूका लागि जान्नै पर्ने विषयहरूमा हाम्रा दिग्गज राजनीतिज्ञ महोदय, समाजसेवी र सरकार सञ्चालन गरेर पार्टी सञ्चालन गरेर आउनुभएका हाम्रा आदरणीय अनुभवी, दक्ष र जनप्रेमी मानिसहरूसँग हामीले परिचर्चा गऱ्यौँ। र आजको चर्चामा हामीले के पायौँ भने हामी भारतको 22औं राज्यको भारतीय नागरिक भए पनि तर सिक्किमे नागरिकहरू चाहिँ अन्य नागरिकभन्दा छुट्टै हुन्, विशेष हुन् र उनीहरूको छुट्टै प्रावधान छ भारतीय संविधानमा। भारतीय गणराज्यले सिक्किमे जनगणलाई विशेष प्रावधान राखेर सुरक्षा दिएको छ। के को आधारमा भन्दा चाहिँ सिक्किमेली जनताहरू चाहिँ माटोसँगै बिना रक्तपात भारतीय गणराज्यमा सामेल भएको हुनाले उहाँ भारतीय गणराज्यले पनि हाम्रो त्याग, हाम्रो जुन एउटा देशभक्ति र यो इत्यादि कुराहरूलाई देखेर हामीलाई चाहिँ सिक्किमेली जनतालाई सुरक्षित बनाउनका लागि भारतको संविधानमा धारा 371F भनेर स्पेसल प्रावधान राखिदिएको रहेछ र त्यही धारा 371F को प्रावधान अन्तर्गत हामी सिक्किमेलीहरू सुरक्षित रहेका रहेछौँ। र यसलाई डाइल्युसन हुन नदिनका लागि हामीले राजनीतिभन्दा माथि उठेर सिक्किमेलीको भावनामा, सिक्किम र सिक्किमेली जनताको लागि, सिक्किमको माटोको लागि र सिक्किमी भावी सन्ततिको लागि चाहिँ सोच्नुपर्ने कुरा चाहिँ आजको परिस्थितिमा सृजना भएको छ भन्ने कुरा हाम्रा दिग्गज महोदयहरूले आज सिक्किमेली जनताको अगाडि राखिदिएको छ। र यस विषयमा हेल्दी डिस्कसन होस्, हेल्दी छलफल होस्, चर्चा परिचर्चा होस् र यो चर्चा परिचर्चाले सारा सिक्किमेलाई सुरक्षित बनाओस् भन्ने कुरा आजको हाम्रो डिस्कसनले हामीलाई दिएको छ र यस बारेमा हामी अवश्य नै मन्थन गर्नेछौँ, चिन्तन गर्नेछौँ। र आज हामीले एउटै मात्रै रेजुलेसनमाथि परिचर्चा गऱ्यौँ र अब फेरि हाम्रा 15वटा रेजुलेसनहरू हामीले हाम्रो 29औं फाउन्डेसन डेमा पारित गरेका छौँ र हामीलाई यी 15वटा रेजुलेसनहरूमाथि हामी एक गर्दै हामी चर्चा परिचर्चा गर्नेछौँ। र आज यहाँहरू सबै आइदिनु भयो र यो एउटा सिक्किम र सिक्किमेली जनताको लागि, सिक्किमेली जनतालाई अवेरनेस ल्याउनको लागि तपाईँले जुन खालको आफ्नो अनुभवहरू, आफ्ना ज्ञानहरू हामीलाई बाँडिदिनु भयो, यसको लागि तपाईँहरूसँग अत्यन्त कृतज्ञ छौँ।
धन्यवादी छौँ र तपाईँहरू सबैलाई कृतज्ञ र धन्यवाद दिन पनि चाहन्छौँ र यसरी नै हजुरहरूले सधैँ सधैँ सिक्किमेली जनतालाई सिक्किमेली जनगणलाई साँचा र सत्य कुराहरू जनताको बिचमा राखिदिएर सिक्किमेली जनतालाई सधैँ सचेत रहने र आफ्नो सुरक्षाको लागि आफै तयार रहने जुन खालको एउटा ऊर्जा शैक्षिक ऊर्जा जुन एउटा सशक्त एउटा चेतनाको ऊर्जा तपाईँले प्रदान गर्नुहुँदैछ यो सधैँ आइरहोस् भन्ने कामना राख्दै आजको कार्यक्रमलाई आज यहीँ अन्त्य गर्ने अनुमति चाहन्छौँ र यहाँहरू सबैलाई एकपल्ट फेरि धन्यवाद दिँदै नमस्कार चढाउन चाहन्छु। धन्यवाद।